एक्ज्याक्ट यो साइन्स सेन्टरको छेउमा चाहिँ है यहाँबाट चाहिँ उकालो बाटो बनाउँदैछ यहाँ फ्लाइओभर अनि यहाँबाट चाहिँ म माथि निस्किनुपर्ने हुन्छ सो हेरौँ बाटो छ कि छैन एकदम सर्टकट हो यहाँबाट है बादमा चाहिँ यो फ्लाइओभर माथि माथि गाडी कुद्छ यहाँ माथि नाम्लीदेखि चाहिँ तपाईँहरू डाइरेक्ट सेती पुल कनेक्ट हुन्छ आम्म खतरा हुन्छ त्यतिखेर चाहिँ फ्लाइओभरमा यहाँ चाहिँ आरामले जाने रहेछ बिस्तारै ल यहाँ चाहिँ खतरा बनाएको छ यहाँनिर म्युजियम बनाएको तर अहिलेसम्म यसको ओपनिङ पनि भएको छैन कहिले हुने डिस्टर्ब भयो होला है ल थ्याङ्क यू ल खतरा है यहाँ काम गर्नेहरू बाटो चाहिँ खतरै बनाएको छ जान्छ तर यहाँ पनि ला जान्छ होला तर ओ ठोकिँदैन होला पेनियर्स है आरामले इज आरामले ल टक्कै यहाँनिर निस्किन्छ है यो बाटो चाहिँ बादमा चाहिँ यो कम्प्लिट भयो भने चाहिँ एकदमै सर्टकट हो हामीलाई पाक्योङ जानु है पारी आउहरू जानु सरमसाहरू जानु चाहिँ यहाँबाट एकदमै सर्टकट हो यो फ्लाइओभर बनिसकेपछि चाहिँ अहिले चाहिँ बनिँदैछ है जानु एकदमै प्रब्लम हुन्छ ल है ल सहला नमस्ते वान सेकेन्ड वेलकम ब्याक टु माई च्यानल सो फागु ब्लग्समा तपाईँलाई स्वागत छ सो नर्थ सिक्किमको बादमा आज ब्लग्स बनाउँदैछु सो आज चाहिँ 16 तारिक 16 मे स्टेट डे है हामी चाहिँ स्टेट डे मनाउने गर्छौँ यहाँ सिक्किममा ल टाइम टु फिल अप ल यहाँबाट पनि फेरि नयाँ बाटो जानेछु यहाँबाट पनि एकदमै सर्टकट है तपाईँहरू डाइरेक्ट माथि रे खोलाको त्यहाँ फाटकमा निस्किन्छ हामी यता अदम पुलबाट घुमिबस्नु परेन सो यहाँको बाटो पनि अलिकति त्यहाँ माथि चाहिँ अलिक खराब छ हेरौँ कस्तो छ ब्लक चाहिँ नहोस् है न फेरि छिर्नु साह्रो पर्छ जानुपर्ने अस्ति चाहिँ ब्लक थियो है तर डरलाग्दो हिलो रहेछ है यत्तिको हिलो त गभर्नरले आरामले हो नि आ जान्छ क्या हो जान्छ जाँदैन ब्लक गर छिर्छ होला बाइक त है छिर्छ रड्डी भयो नि यहाँनिर ब्लक भइदिएछ नि छिर्दैन है फर्किने बेला भयो ढुङ्गा ओछ्याइदिएको रहेछ बिचमा त्यो भएर जानु सकिनँ फेरि ब्याकबाट अदमपुरको लामो बाटो घुम्नु पऱ्यो केही छैन अघि हामी त्यहाँबाट छिरेको भए यहाँनिर टक्क आइपुग्थ्यौँ कति पनि छैन त्यो परनिर त्यहाँबाट यहीँनिर हो हामी त्यो बाटो नभएर अहिले अदमपुलहरू आउँदा कति लामो आउनु पऱ्यो सो त्यही नै हो अलिकति अब यो बाटो कम्प्लिट भएपछि एकदमै दामी हुनेछ अनि एकदमै छिटो पनि हुनेछ यो यहाँ निस्किनु लागि है साजोङ आइपुग्यो अहिले ल भने साजोङबाट चाहिँ हामी रुम्तेक नगएर यहाँबाट चाहिँ हामी राइट लिनेछौँ राङ्कापट्टि जाने बाटोपट्टि जानेछौँ सो राङ्का साजोङदेखि राङ्काको बिचमा है यहाँ परनिर रिभर साइड भन्ने एउटा रिजोर्ट छ है रिजोर्टदेखि उकालो जानेछौँ हामी है एउटा नयाँ त नभनौँ है प्रायः मान्छेहरू आइ नै रहेको छ है मैले पनि मेरो भाइहरूको पोस्ट देखेर है जग्गा एकदम राम्रो लागेर म पनि आज भाइहरूसँग आएको छु सो लेट्स सी है कस्तो छ त्यो जग्गा फोटोमा चाहिँ एकदम राम्रै थियो गएर हेरौँ कस्तो हुने रहेछ ल सबैजना गइसकेको छ म मात्रै अलिकति ढिलो भएको छु ल म पनि जाँदैछु सो तपाईँहरूलाई यो जग्गा पनि मन पऱ्यो भने तपाईँहरू पनि आउनु सक्नुहुनेछ सो कस्तो के छ म तपाईँलाई यो भिडियोमा हाल्नेछु सो मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् माया छ यहाँबाट उता गयो भने चाहिँ राङ्का यो रिभर साइड यो टक्क यहाँबाट चाहिँ हामी उकालो अफ रोड जानुपर्ने हुन्छ ल कहाँसम्म जान्छ बाटो थाहा छैन केटाहरू चाहिँ अघि गइसके
गरम एकदमै चढिसक्यो है त्यही भएर हामी पनि पौडी खेल्न आएको है खोलामा स्विमिङ गर्नलाई आएको खोलामा खास रहेछ नि त बाटो त दामी ल टक्क यहाँ राखेर जाने है छोड अब हाइकिङ फेरि सो आजको हाम्रो गन्तव्य हामी यहाँनिर पुगिसकेका छौँ के भन्छ जग्गा यो धीरेन रे मिन्दु तामा सिडीदेखि माथि रिभर साइडदेखि माथि सो यहाँनिर हामी आज स्विमिङ गर्न आइरहेको छौँ हजुर यो चाहिँ नेचुरल स्विमिङ पुल है गाह्रो छ उभी त उभिन त्यतिको गहिरो रहेछ त्यस्तो गहिरो त होइन ल अब हाम्रो यहाँ अन्डा पार्कमै हाँटेको छ हाम्रो सेफ लागि परेको छ यहाँ भ्लगर भ्लगर प्लस बडी बिल्डर रेडी भयो अब जिम बोइजहरूले अब अन्डा खान्छ यहाँ चाहिँ खतरा उहाँ चाहिँ भर्खर मिस्टर एसिया खेलेर यहाँ हाम्रो एमेचरको च्याम्पियन यता हाम्रो मिस्टर राङ्का मिस्टर राङ्काले अन्डा त्यस्तै गरेको अवस्था र एकदमै सुन्दर फल्स तलबाट बाइक राखेकोदेखि अलिकति हाइक गरेर आउनुपर्ने तर तपाईँहरूलाई एकदम र यता चाहिँ हाम्रो मासु पाक्दैछ है खास चिज प्रोटिन पाक्दैछ चिकन विङ्स ल आलुकले बनाउँदैछ दामी हुँदैछ दामी आगो अलिक बेसी भयो नि ल अब हाम्रो यो लन्च रेडी भयो नुडल्स है यहाँनिर फ्रुट्स स्यालेड है यहाँनिर एग है अनि यहाँनिर चिकन विङ अब हामी चट्ट पाराले चट्ट गरेर गर्दै यसलाई पचाउनेवाला छ ल दामी दामी मजाले खाने छ अब ल सबैलाई सर्भ भयो अब चाहिँ टेस्ट कस्तो भयो लु भनौँ त विवेक खान कसो भयो ल कस्तो भयो टेस्ट कस्तो भयो टेस्ट अबे जल्दी बोल कल सुबह पनवेल निकलना डिलिशियस ल मैले पकाएको मैले मेहनत गरेर पकाएको मिठो हुन्छ ल हाम्रो कप्टेन कस्तो भयो सबै जग्गा छैन त्यो त सानसानो माछ नि रहेछ नि अमै आमामा पुरा रहेछ नि हौ ल अब चाहिँ हामीले यहाँ लन्च पनि गरिसक्यौँ अब निस्किनेछौँ ल सबैजना अगाएको अवस्था अहिलेदेखि खाएको होइन र यति साह्रो मेहनत गरेर बनाएको प्रोटिन चाहिँ हतार हतार हङ्गाएर के वान खाने कुरै होइन नि मेरो बिस्तारै टान्ने र मजाले हामीले खाइ नसक्यो उसले डल्लै खाइदिए ल उसले डल्लै खाइसक्यो तिमीहरूले केही खानु पाएन ढिलो भयो तिमीहरू काले पनि आएछ ल अलिअलि पाउने पायो होला यिनीहरूले सबै उहाँले खानुभयो अझै हड्डीको तलासमा छ उहाँ अब हामी यहाँबाट निस्किँदैछौँ सो हामीले यहाँनिर वरिपरि हामीले गरेको मैलाहरू सबै जलाइसकेका छौँ यहाँनिर आगोमा लगाइसकेको छ सो तपाईँहरू पनि आउनुभयो भने चाहिँ आफ्नो मैला गरेको कुराहरू चाहिँ लिएर जानुहोस् या यसरी जलाइदिनुहोस् ल ल कस्तो भयो मजा आयो आजको दिन अब हामी यहाँबाट निस्किनेछौँ सो बाइक चाहिँ हामीले यहाँ पार्क गरेर सबैले पनि यहीँ पार्क गर्दो रहेछ
यहाँ निर छोमा पनि छ तर हामी यहाँ छोमा चाहिँ गएनौ यहाँ देखि हाइक गरेर अलिकति माथि गयो यो उकालो सिधै ल जुम बाटो चाहिँ बब्बाल छ बब्बाल अफ रोडिङ चला मन पर्छ तपाईहरु यो जग्गा आउन सक्नु हुनेछ लु के हुँदैछ त्यहाँ के हुँदैछ रुयो क्या ह ल बिस्तार जाऊ ल मजा आयो फेरि मिलौँ यस्तै के ल जाउँ न उकालो तिमी होइन म घर जान्छु म जान घर जान्छु ल ल बाई बाई ल यहाँबाट चाहिँ हाम्रो गन्तव्य पनि छुट्यो ल चारजना चाहिँ यहाँबाट जान्छ म चाहिँ साजुङबाट घर जाँदैछु सो ब्लग्समा एन्ड गर्छु मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनुहोस् मन परेमा तपाईँ पनि त्यो जग्गा जानु सक्नुहुनेछ सो यो चाहिँ साजुङ टु राङ्काको बिचमा रेमिन्दु मिन्दु भन्छ सर त्यहाँनिर टक्कै छ है त्यो रिभर साइडको उकालो टक्कै जानुपर्छ सो मजाको छ हाइक गरेर अलिकति हाइक गरेर जानुपर्छ मजाको छ सो लो ब्लग्समा एन्ड गर्छु मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् माया छ माया छ माया छ